वेलकम टु एनपिएल अड्डा। हामी आज छौँ एक्स्ट्रा टेक ओभर क्रिकेट स्टेडियम तिलोत्तमा, जुन विनोद कुमार सरले पर्सनली रूपमा बनाएको स्टेडियम हो। दर्शक वृन्द, यो हो रूपन्देहीको तिलोत्तमामा निर्माणाधीन एक्स्ट्रा टेक ओभर अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला। गुल्मीको मदानीमा जन्मिएर हाल अस्ट्रेलियामा आइटी व्यवसाय गर्दै आइरहेका विनोद कुँवरको एकल लगानीमा निर्माणाधीन यो रङ्गशाला नेपालमै व्यक्तिगत लगानीमा निर्माण भइरहेको एकमात्र क्रिकेट रङ्गशाला हो। 5 वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी 2080 जेठमा शिलान्यास गरिएको यो रङ्गशाला निर्माणको सुरुवात 2080 मङ्सिरबाट गरिएको थियो। निर्माण कार्य आरम्भ गरिएको करिब 2 वर्षको अवधिमा यस रङ्गशालाको करिब 50% भौतिक प्रगति गरिएको छ भने 65% वरिपरि फाइनान्सियल प्रगति सम्पन्न गरिएको छ। करिब 50 करोड बढीको लागतमा निर्माण सम्पन्न गर्न लागि यो रङ्गशाला निर्माण सम्पन्न पश्चात 20 देखि 25 हजार वरिपरि दर्शकहरूले यस रङ्गशाला वरिपरि बसेर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका खेलहरू हेर्न सक्ने आयोजकले बताएको छ।